स्वागत छ सम्पूर्ण स्टुडेन्ट भाइ बहिनीहरूलाई आजको नयाँ एपिसोडमा। आज हामी 2069 को सोलुसन गर्न गइरहेका छौँ। यहाँनेर हामीले आज प्रोडक्सन अथवा आउटपुटको आधारमा कसरी टेन्डर सिट गर्ने र स्पेशल इन्स्ट्रक्सन भनेको के हो, स्पेशल इन्स्ट्रक्सनको आधारमा कसरी हामीले निकाल्छौँ टेन्डर सिट भन्ने कुरा आज हामी गर्छौँ। र साथै तपाईहरुलाई मैले लास्टमा एउटा केही टिप्स एन्ड ट्रिक्सहरु दिएको छु, लास्टमा पनि हेर्नु होला, लास्टसम्म हेर्नु होला। यो हिसाबको लागि फ्याक्ट्री अफिस सेलिङ एन्ड डिस्ट्रिब्युसनको बेस दियो भने बेसमा राख्छौँ, बेस दिएनौ भने बेस के राख्ने त भन्ने कुरो मैले लास्टमा भनेको छु, यो भिडियोको लास्टमा भनेको छु। त्यहाँ लास्टसम्म गएर हेर्नु होला। मलाई आशा छ तपाईहरुले लास्टसम्म यो भिडियो स्किप नगरिकन हेर्नुभयो भने टेन्डर सिट च्याप्टरको तपाईहरुले सम्पूर्ण गर्न सक्नुहुन्छ। भिडियो अलिकति लामो होला, लामो भए पनि तपाईहरुले एकदम ज्ञानमूलक छ। आउनुस् सुरु गरौँ आजको क्लास। यो हिसाबमा हामीले पहिले पोइन्टहरु हेर्दाखेरि क्वेशन पढौँ। पहिले सुरु क्वेशनमा के भनेछ भन्दा A company sold the following details of production cost for 2000 unit of the previous year। अथवा यसले लास्टमा पहिलेको वर्षमा 2000 वटा युनिट अथवा 2000 वटा पिस सामान बनाएको रहेछ। त्यो सामान बनाउँदाखेरि त्यसलाई के चीजहरु कति लागेको रहेछ भन्ने कुराहरु यहाँ दिएको छ। त्यसले डाइरेक्ट मटेरियल 40000 दिएछ, डाइरेक्ट वेजेस 20000 दिएछ, फ्याक्ट्री ओभरहेड 16000 दिएछ, अफिस ओभरहेड 8000 दिएछ, सेलिङ एक्सपेन्सेस 2000 रुपैयाँ दिएको छ र प्रफिट 20% अन सेलिङ प्राइस दिएको छ। यो पहिला बनाउँदाखेरि यो इन्फर्मेसन चाहिँ हामीलाई यति चाहिँ खर्च लाग्यो भनेर यसले दिएको हो। त्यसपछि यार द कम्पनी वान्ट्स टु एस्टिमेट द टोटल कस्ट एन्ड सेलिङ प्राइस फर 3000 युनिट इट एस्टिमेट दैट भन्यो। ल यसले एस्टिमेट गर्यो फ्युचरको लागि। एस्टिमेट भनेको मैले बारम्बार भन्दा चाहिँ एस्टिमेट टेन्डर सिट भनेको एस्टिमेसनमा हुन्छ, एस्टिमेट हो फ्युचरको लागि भनेपछि यसले फ्युचरमा 3000 वटा सामान बनाउनको लागि यसलाई टेन्डर आयो अथवा यसले एस्टिमेट गर्यो। द कस्ट अफ र मेटेरियल विल बी इन्क्रिज बाई 25%। यहाँनिर हेर्नु होला, कस्ट र मेटेरियल इन्क्रिज बाई 25% भनिन्छ। हो यो भनेको स्पेशल इन्स्ट्रक्सन हो। यसले टेन्डर सिट बनाउनको लागि चाहिँ र मेटेरियलमा 25% इन्क्रिज गरा भनेर यसले हामीलाई इन्स्ट्रक्सन दियो। यो इन्स्ट्रक्सनको आधारमा बनाउनु पर्छ। अब त्यसपछि वेजेस कस्ट विल बी इन्क्रिज बाई 20% भने यसमा पनि इन्स्ट्रक्सन दियो यसले। अनि ओभरहेड आर टु बी एलोकेटेड एज बिलो भने। अनि ओभरहेडहरु मैले भनेको थिएँ टेन्डर सिटमा हामीले ओभरहेडहरु, ओभरहेड भनेको फ्याक्ट्री अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरु निकाल्नु पर्छ। निकाल्नको लागि क्वेशनले हामीलाई बेस आधार यसरी निकाल भनेर भनिदिनु पर्छ। भनेन भने के गर्ने भन्ने कुरो त मैले आज भन्छु। भन्न पनि सक्ला, नभन्न पनि सक्ला। जस्तै यो हिसाबमा माथि इन्क्रिज बाई 20% मेटेरियल र अनि वेजेस चाहिँ 25% र 20% इन्क्रिज मात्रै भनेर डाइरेक्ट तलपट्टि टेन्डर सिट मात्रै भनिदिन नि सक्थ्यो। त्यो बेलामा पनि हामीले हिसाब गर्न सक्नुपर्छ। यो बेलामा ओभरहेडहरु कसरी निकाल्ने भनेर यसले बेसिस दिएन, नदिए पनि हामीले निकाल्न सक्नुपर्छ। त्यो कुरा पनि मैले आज भनिदिन्छु। ल अब हामीलाई यहाँनेर यसले लास्टमा के सोधेछ भन्दा कस्ट सिट र टेन्डर सिट भने यसले ब्र्याकेटमा के भनिन्छ लास्ट इयरको भनेर सजिलो बनाइदिएछ। अब मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ कस्ट सिट र टेन्डर सिट बनाउनको लागि कस्ट सिट सधैँ हाम्रो लास्टको डाटाबाट हुन्छ, टेन्डर सिट सधैँ हाम्रो नयाँ डाटाबाट हुन्छ भनेको थिएँ मैले। ल अब हामीले कस्ट सिट बनाउनतिर लागौँ। कस्ट सिट कस्ट सिट कतिवटा भन्दाखेरि 3000 युनिटको लागि हो। यतापट्टि ब्र्याकेटमा 3000 युनिट भनेर लेख्नु। पार्टिकुलर्स एमाउन्ट। ल अब हामीले यहाँनेर कस्ट सिटको लागि त हामीले धेरै सोच्नु पर्दैन, हेडिङहरु जोड्दै राख्दै सकिहाल्छ। ल अब यहाँनेर डाइरेक्ट मटेरियल, डाइरेक्ट
वेजेज मैले वेजेजको ठाउँमा लेबर, लेबरको ठाउँमा वेजेज पनि राखेको हुन्छु होला। तपाईहरुले त्यसलाई बुझ्नुस्, वेजेज भन्नु लेबर भन्नु एउटै भएको भएर तपाईहरुले चाहिँ राख्दाखेरि एउटै लेखेर राख्नुस् है। वेजेज डाइरेक्ट मेटेरियल 40,000, त्यसपछि डाइरेक्ट वेजेज मेटेरियल 40, वेजेज चाहिँ 20,000, सरी डाइरेक्ट मेटेरियल 40,000, डाइरेक्ट वेजेज 20,000। यो डाइरेक्ट जोडेपछि हाम्रो आउने भयो प्राइम कस्ट आउने भयो 60,000 प्राइम कस्ट। अब पालो के हो भन्दा फ्याक्ट्री अथवा ओभर ओभरहेड। फ्याक्ट्री अथवा ओभर ओभरहेड कति छ भन्दाखेरि 16,000 76,000। यसको नाम आउँछ फ्याक्ट्री अथवा ओभर कस्ट। यो जोडेपछि आउनेलाई हामीले के भन्छौँ भन्दा फ्याक्ट्री अथवा ओभर कस्ट। त्यसपछि पालो अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेडको पालो हो। अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड 8,000 छ। $84,000। यसलाई हामीले कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ गुड्स सोल्ड लेखे पनि हुन्छ, किनकि यहाँनिर टेन्डर सिटमा युनिटहरू नदिएको भएको भएर डाइरेक्ट लेख्दा पनि केही फरक पर्दैन। त्यसपछि पालो आयो हिजोको हिसाबमा, योभन्दा अगाडिको हिसाबमा सेलिङ दिएको थिएन, सेलिङ एन्ड डिस्ट्रिब्युसन यहाँनिर आयो। हेर्नुहोस् है, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 2,000 गर्दा कति आयो भन्दा 86,000। योभन्दा अगाडिको हिसाबमा तपाईहरुले आई बटनमा गएर हेर्नुस् अथवा मैले तल डिस्क्रिप्सनमा पनि लेखिदिएको छु, त्यहाँ पनि छ। यो टेन्डर सिटको कस्ट सिटको अगाडिको हिसाब हेर्नु होला। त्यहाँनिर तपाईले गएर सम्पूर्ण चीजहरु हेर्नु भयो भने तपाईलाई धेरै आइडिया हुन्छ, अथवा प्लेलिस्टमा गएर पनि हेर्नु भयो भने टेन्डर र कस्ट सिटको छुट्टै छ, त्यहाँ गएर राम्रोसँग हेर्नु भयो भने बुझ्नुहुन्छ। यहाँनिर मैले धेरै डेफिनेसन धेरै यहाँनिर नभनिकिन गरिदिरहेको छु, किनकि हामीले धेरै गरिसक्यो यो हिसाब। त्यही भएर अब हाम्रो हिजो सेलिङ एन्ड डिस्ट्रिब्युसन थिएन, डाइरेक्ट यही टोटल कस्ट लेखेको थिएँ। आज चाहिँ बढेपछि हाम्रो अब यसलाई कस्ट अफ प्रोडक्सन लेखेँ, बल्ल के आयो यो भन्दाखेरि टोटल कस्ट आयो। अब टोटल कस्टमा जोड्ने के हो भन्दा प्रफिट। प्रफिट कति दिएछ यसले भन्दाखेरि 20% अन एसपी, मैले सर्ट फर्म लेखेँ सेलिङ प्राइस। यो गरेपछि के आयो भन्दा यो गरेपछि सेल्स आयो। ल अब यो प्रफिट निकाल्ने फर्मुला, प्रफिट अन सेल्समा भन्यो भनेदेखि टोटल कस्ट अब यो प्रफिट अन सेल्स भन्यो भनेदेखि प्रफिट सेल्स प्राइसमा निकाल भन्यो भने हामीले निकाल्ने फर्मुला के हो भन्दा टोटल कस्ट इन्टु गिवन पर्सेन्ट अपन 100 माइनस गिवन पर्सेन्ट। मैले यो यहाँनिर लेखेँ प्रफिट, प्रफिट इक्वल टु टोटल कस्ट इन्टु गिवन पर्सेन्ट अपन 100 माइनस 100 माइनस गिवन पर्सेन्ट गर्दाखेरि प्रफिट हाम्रो कति छ यो भन्दा 86,000 इन्टु 20% भनेछ बाई 80 गर्दा यो कति आउँछ भन्दा प्रफिट 21,500 आयो। अब यसमा प्लस 86,000 गर्दाखेरि 1,07,500 रुपियाँ हाम्रो कस्ट सिटबाट के आयो भन्दा सेल्स आयो। यो हाम्रो लास्ट इयरको भयो। यो पुरानो कस्ट सिट बनाउँदाखेरि हाम्रो 1,07,500 रुपियाँ आउँदो रहेछ। ल अब हामीलाई क्वेसनले बी नम्बरमा के सोधेछ भन्दाखेरि यो भयो ए नम्बरको सोलुसन।
अब बी नम्बरको सोलुसन अब हेर्ने यहाँनेरि टेन्डर सिट बनाउने। कतिवटाको लागि टेन्डर सिट बनाउने भन्दाखेरि यहाँनेरि हेर्नुहोस् है, यो इम्पोर्टेन्ट हुन्छ। यो 3000 युनिटको लागि रहेछ, यो 3000 युनिट, यो माथिको चाहिँ 2000 वटालाई रहेछ है। यो करेक्सन गर्नुहोस्, यसले खासै फरक अहिले हामीलाई बिग्रिहालेको छैन, यसको काम हामीले गरेको थिएनौँ। माथि 2000 वटाको लागि रहेछ, यो 3000 वटाको लागि रहेछ। ल यो तल चाहिँ टेन्डर चाहिँ हामीले 3000 वटाको लागि बनाउने रहेछ। पार्टिकुलर्स ल अब मैले अगाडिकै क्लासमा के भनेको थिएँ भन्दाखेरि टेन्डर सिट भनेको कस्ट सिटकै सबै मेथड एप्लाई हुने हो। के मात्रै फरक हो भन्दा टाइम फरक हो। कस्ट सिट पहिल्यै बनाइसकेको हुन्छ, त्यही पहिल्यै बनाइसकेको चिजहरूलाई हेरेर त्यही चिजहरूलाई दिएको स्पेसल इन्स्ट्रक्सनहरूको अनुसारमा हामीले के बनाउँछौँ भन्दा टेन्डर सिटको लागि हामीले टेन्डर प्राइस अथवा कोटेसन प्राइस हामीले इस्टिमेट प्राइस हामीले निकाल्छौँ। भन्नको मतलब सामान बनाउनु भन्दा अगाडि नै यति सामान घट्ला बढ्ला भनेर रेट हामीले निकाल्ने कोसिस गर्ने हो हामीले टेन्डर सिटमा। भनेपछि कस्ट सिटकै सबै चिजहरूलाई राखेर हामीले के बनाउने हो, टेन्डर सिट बनाउने हो। यदि क्वेसनले केही पनि नभनेको खण्डमा, यहाँ क्वेसनले केही भने छैन भनेपछि कस्ट सिटमा भएको सबै कुराहरू हाम्रो टेन्डर सिटमा आउने भयो। अब सबै कुराहरू सार्दिउँ यहाँनिर। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, यो गरेपछि हाम्रो के आहा माथि भन्दाखेरि प्राइम कस्ट आहा। प्राइम कस्ट लेखौँ। अब यसमा पालो के को छ भन्दा माथि भन्दा फ्याक्ट्री डाइरेक्ट वेजेस छ, वेजेसै लेखिदिउँ। फ्याक्ट्री अथवा ओभरहेड, यो गरेपछि यसको नाम के छ माथि भन्दा फ्याक्ट्री अथवा ओभर कस्ट। त्यसपछि माथि के छ भन्दा अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड। यो गरेपछि के आयो भन्दा कस्ट अफ प्रोडक्सन आयो, कस्ट अफ प्रोडक्सन आयो। अब यसमा हामीले के गर्छौँ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड गरेर हामीले के निकाल्छौँ भन्दा टोटल कस्ट निकाल्छौँ। अब यसमा हामीले के गर्छौँ भन्दा प्रफिट, मैले पहिल्यै भनिसकेको थिएँ प्रफिट कमन हुन्छ। माथि जे हो जसरी हो त्यति नै हो, त्यसरी नै निकाल्ने हो। यहाँ पनि क्वेसनले केही नभनेको खण्डमा। ल माथि 20% छ, यहाँ पनि 20% अन सेलिङ प्राइस भनेको छ, यहाँ पनि अन सेलिङ प्राइस हो। अब यो सब जोड घटाउ गरेर माथि कस्ट सिटमा सेल्स आउँथ्यो भने यहाँ अब हामीले के लेख्ने भन्ने कुरा अहिले पछि हिसाब गर्दा भनौँ ल। अब यो हाम्रो मैले सर यो फर्मेटहरू मात्रै सारिदिएको पहिलेको क्लासको। यहाँनिर हाम्रो गर्नुपर्ने चिज अब बल्ल आउँछ वर्किङ नोटमा। ल अब हेर्नुहोस् है, अब हामीलाई यहाँनिर मैले यो भन्दा अगाडिकै क्लासमा के भनेको थिएँ भन्दाखेरि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर, त्यो आई बटनमा गएर क्लिक गर्नु होला। म फेरि पनि भन्छु, यो भन्दा अगाडिको क्लास पढ्नु भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। त्यो बुझ्नुभयो भने यो टेन्डर सिट तपाईँले इजिली बुझ्नुहुन्छ। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर कुनै न कुनै कन्डिसनमा कुनै न कुनै रूपमा दिएको हुन्छ, दिनै पर्छ, 100% दिन्छ भन्थेँ मैले। तर यो हिसाबमा तपाईँहरूले डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर हेर्नुभयो भने छँदै छैन। बरु फ्याक्ट्री अफिस र सेलिङको बारेमा केही चिजहरू भनेको छ, बेस दिएको छ यसरी निकाल भनेर, तर डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर हामीलाई दिएको छैन। अब यस्तो बेलामा हामीले के गर्ने हो भन्दाखेरि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएन भनेदेखि युनिट दियो भने यो युनिटवालामा आयो हामी। मैले बेसिसको 2 नम्बरमा गएँ, 2 नम्बरमा गएँ। अन द बेसिस युनिटमा दियो, प्रोडक्सनको आधारमा अब हामीले निकाल्नुपर्छ।
अब मैले तपाईहरुलाई एउटा कुरा अलिकति सम्झाउँछु, कस्ट सिट पढाउने बेलै भन्थे हामीलाई यहाँनेरि 3000 क्वान्टिटीको 3000 क्वान्टिटीको यसले के निकाल भनेर भन्यो भन्दाखेरि एमाउन्ट निकाल्नु पर्यो। अब हामीलाई के थाहा छ भन्दा क्वान्टिटीलाई रेटले मल्टिप्लाई गर्यो भने एमाउन्ट आउँछ भन्ने कुरा थाहा छ नि त। क्वान्टिटीलाई केले मल्टिप्लाई गर्यो भने रेटले मल्टिप्लाई गर्यो भने के आउँछ एमाउन्ट आउँछ। अर्थात् हामीलाई क्वान्टिटी दिएछ 3000 क्वान्टिटी युनिट दिएछ हामीलाई, यसलाई रेटले मल्टिप्लाई गर्यो भने के आउँछ एमाउन्ट आउँथ्यो। अब हामीले कस्ट सिटमै पढेथ्यौँ युनिटलाई मल्टिप्लाई गर्नको लागि रेट चाहियो भने त्यो रेट भनेको सधैँ प्रोडक्सन युनिटले त्यो एमाउन्टलाई डिभाइड गर्यो भने रेट आउँथ्यो हो। अब हामीले टेन्डर सिटमा चाहिने रेटहरू सबै हामीले कस्ट सिटबाट लिन्छौँ। किन भन्दाखेरि हामीले यो पेन बनाउन लागेको हो, यो पेन हामीले आज बनाए नि भोलि बनाए नि जहिले बनाए पनि यो हिजो बनाउँदाखेरि के लाथे कसरी लाथे त्यही चिजमा हुने हो आज पनि अथवा भोलि पनि त्यही हुने हो। यो मार्कर बनाउँदा यो भित्रको स्पोन्ज चाहियो, त्यसपछि आएर यो तपाईको इङ्क चाहियो, यो बाहिरको कभरहरूको र मेटेरियल प्लास्टिक चाहियो, आज पनि त्यही हो हिजो पनि त्यही हो भोलि पनि त्यही हुने हो। खाली फरक के हो भन्दाखेरि रेट घटबड हुन सक्ला हो भनेपछि यो बनाउने आधार सधैँभरि हामीले कहाँबाट लिने हो भन्दा प्रोडक्सनबाट लिने हो। अब हामीले यहाँ चाहिने यो 3000 वटा युनिटलाई चाहिने डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसको रेटहरू हामीले माथिबाट निकाल्नुपर्छ। सधैँ कहाँबाट निकाल्ने हो भन्दा कस्ट सिटबाट निकाल्ने हो। अब हामीलाई चाहिने यो रेट हामीले कस्ट सिटबाट निकाल्छौँ। अब कसरी निकाल्ने भन्दाखेरि यहाँ हेर्नुहोस् है, अब हामीलाई चाहिएको कस्ट सिटमा हिजो यो पेन बनाउँदाखेरि 2000 वटा पेन बनाउँदाखेरि 2 लाख वटा पेन बनाउँदा 2 करोड वटा पेन बनाउँदा हामीलाई यहाँ नम्बरसँग मतलब भएन। जतिसुकै वटा पेन बनाए पनि यसलाई कति रुपियाँ खर्च लाग्छ भन्ने कुरो दिएको हुन्छ क्वेसनले। त्यो खर्च लागेको भनेको टोटल लाग्यो। यहाँनिर हेर्नुहोस् 2000 वटा पेन बनाउँदाखेरि 40,000 रुपियाँको मेटेरियल लागेको रहेछ। अर्थात् 2000 वटा पेन बनाउन हामीलाई 40,000 रुपियाँ लागेको रहेछ भनेपछि हामीले त रेट निकाल्न लागेको। रेट भनेको त एउटाको हुने कि होइन भनेपछि यो 2000 ले यो 40,000 लाई डिभाइड गरिदियो भने त एउटाको रेट आउँदो रहेछ नि त। जस्तै यहाँनिर हेर्नुहोस् डाइरेक्ट मेटेरियलको रेट, यहाँनिर एउटा वर्किङ नोट डाइरेक्ट मेटेरियलको रेट निकाल्न लागे। डाइरेक्ट मेटेरियलको रेट कसरी निकाल्ने भन्दा यहाँनिर हेर्नुहोस् डाइरेक्ट मेटेरियल हिजो कति लागेको थियो हामीलाई भन्दा 40,000 लागेको थियो अपन 40,000 रुपियाँ लागेको रहेछ मेटेरियलमा टोटल। त्यो 40,000 रुपियाँले कतिवटा बनेको रहेछ भन्दा 2000 वटा बनेको रहेछ भनेपछि 2000 वटा भनेर दियो नि त त्यसले हामीलाई होइन हो भनेपछि त्यो 2000 वटाले भाग गरिदियो भने एउटाको रेट आउँछ। एउटाको रेट आयो। यो गरेपछि कति आयो भन्दाखेरि रुपिज 3 काट्यो भनेपछि 20 रुपियाँ आयो। यो पेन बनाउँदाखेरि यो पेन अथवा यो मार्कर मैले हिजो बनाउँदाखेरि 2000 वटा बनाएँ अथवा 2 लाख वटा बनाएँ अथवा 2 करोड वटा बनाएँ, जतिसुकै वटा बनाएँ 5 वटा बनाएँ, जतिवटा सुकै बनाए पनि एउटा बनाउँदाखेरि मलाई कति लागेको रहेछ भन्दा 20 रुपियाँ लागेको रहेछ। अब क्वेसनले केही भनेन भनेदेखि मलाई आज पनि के लाग्थ्यो भन्दा 20 रुपियाँ लाग्थ्यो, भोलि पनि 20 रुपियाँ लाग्थ्यो, पर्सि पनि 20 रुपियाँ लाग्थ्यो। तर हामीलाई यो क्वेसनमा त्यहाँ तलपट्टि हेर्नुभयो भने स्पेशल इन्स्ट्रक्सन मजाले दिएछ। यसले के भनेछ भन्दा हिजो लागेको मेटेरियलको कस्टमा जति लागेको थियो मेटेरियलमा त्यसलाई चाहिँ भोलि बनाउँदाखेरि 25% बढाएर राख भनेको यसले। यहाँनिर क्वेसनले तपाईँलाई यसरी स्पेशल इन्स्ट्रक्सन दियो भने गर्नु पर्यो। यदि यहाँनिर यो दुईटा लाइन केही पनि नभइदिएको भएदेखि हामीले यही 20 रुपियाँलाई यहाँनिर मल्टिप्लाई गरिदिन्थ्यौँ। बुझ्नुभयो नि। तर यहाँनिर क्वेसनले स्पेशल इन्स्ट्रक्सन भनेको यही हो। क्वेसनले तोक दियो भने हामी क्वेसन अनुसार अगाडि बढ्नुपर्छ। फर्स्ट प्रायोरिटी क्वेसन हो। क्वेसनले हामीलाई घटा भन्यो भने घटाइदिने, बढा भन्यो भने बढाइदिने हो। क्वेसनले केही पनि भनेन भने बल्ल हामीले हाम्रो मेथड युज गर्छौँ। त्यो के हो भन्दा हिजो लागेको रेट नै आज अथवा भोलि पनि लाग्छ भन्ने एजम्सन गरेर हामीले राख्थ्यौँ। अब हामीलाई यहाँनिर क्वेसनले 25% इन्क्रिज गर भनेछ। अब यो कसरी 25% इन्क्रिज गर्ने भन्दा इन्क्रिजको मतलब के हो बढ्नु हो। बढ्यो ल। अब यसलाई मैले डाइरेक्ट गर्छु, दुईटै तरिकाले यहाँनिर देखाइदिन्छु म तपाईँहरूलाई, जुन बेटर लाग्छ त्यही गर्नुहोस्।
अब यसले यो इन्क्रिज भन्यो, इन्क्रिज भनेको बढेको, ल मैले इन्टु यसले कति पर्सेन्ट बढ्यो भन्यो, यसले 25% बढ्यो भने पर्सेन्टमा दियो। अब हामीलाई एउटा कुरा के थाहा छ भन्दा म्याथमेटिक्सको रुल अनुसार पर्सेन्टलाई हामीले धेरै म्याक्सिमममा क्यालकुलेसन गऱ्यो भने कतिमा गर्छौँ, 100 मा गर्छौँ। अर्थात् हाम्रो हिजो मेटेरियल 100% भनेको 20 रुपियाँ थियो, 100% थियो, यो 20 रुपियाँ भनेको कति हो, 100% हो। अब यो हिजोको 100 मा इन्क्रिज गरा भनेको बढ्नु जोड्ने हो, इन्क्रिज भन्यो, डिक्रिज भन्यो भने के हो, घटाउने हो। अब हामीलाई यहाँनिर पर्सेन्टमा इन्क्रिज डिक्रिज भनिदियो भने मल्टिप्लाई गर्ने हो, पर्सेन्टमा भन्यो भनेदेखि के गर्ने हो, मल्टिप्लाई गरिदिने यहाँनिर इन्टु। अनि अब पर्सेन्ट इन्क्रिज भन्यो भने जोडेर राखिदिने 100 मा। जस्तै यहाँ 25% इन्क्रिज भनेछ, अब के गरिदिने भन्दा 125% भयो। यो डाइरेक्ट गरेको है मैले, यो अर्को तरिका नै भनिदिन्छु, इन्टु 125% भयो। यदि यसमा डिक्रिज भएको भए के गर्ने त सर भन्ने कसैको मनमा आयो होला। यदि डिक्रिज भयो भनेदेखि इन्टु, डिक्रिज भनेको कम हो, 100 मा 25% घटाइदिने कति हुन्थ्यो, इन्टु 75% हुन्थ्यो। यसरी गरिन्थ्यो इन्क्रिज डिक्रिज भनेको भए, डिक्रिज भनेको भए है। ल अब यो गर्दाखेरि इन्टु 1.25, यो 1.25 कसरी आयो भन्दा 125 को पर्सेन्ट हटाएको, 125 लाई यो भनेको 100 हो, डिभाइडेड बाई 100 गर्दाखेरि 1.25 आउँछ। अब यो गर्दाखेरि कति आयो यो भन्दाखेरि यसको अब निकालौँ हामीले, 20 इन्टु 1.25 गर्दाखेरि कति आयो भन्दा ₹25 आयो। कति आयो यसको रेट भन्दाखेरि ₹25 आयो। ल मेटेरियलको कति आयो, 25। अर्थात् हिजो भएको मेटेरियलमा 25% बढ्दाखेरि कति पुग्दो रहेछ रेट भन्दा 25 रुपियाँ पुग्दो रहेछ, ₹25 एउटा आयो। अब त्यस्तै गरेर हामीले डाइरेक्ट लेबरको रेट निकाल्ने, त्यो पनि सेम त्यही हो, 20,000 अपन कति हो यो भन्दा 2,000 हो। यो गर्दा कति आयो भन्दा 3टा काट्यो भनेपछि 10 रुपियाँ आयो, 10 रुपियाँ आयो। अब यो आएको पैसा यसले यहाँ पनि इन्क्रिज गरा भन्छ, कतिमा भन्दा 20%, पर्सेन्टमा आएको भएर मैले मल्टिप्लाई गरेँ इन्टु 20% भनेछ जस्तो लाग्छ, 20% इन्क्रिज भन्ने 120 भयो, इन्टु 1 गर्दाखेरि ₹12 रुपियाँ आयो यो। ल यसको कति आयो भन्दा 12 रुपियाँ आयो। अब यो हिसाब हेर्नुहोस् है, यहाँनिर इन्क्रिज बाई 10%, 20% भनेर पर्सेन्टमा भन्दाखेरि मल्टिप्लाई गर्यो। यदि यो क्वेसनले इन्क्रिज बाई ₹10, ₹5 रुपिजमा दिएको भए के गर्ने त भन्ने क्वेसन आउँछ। यदि रुपिजमा दिएको भएदेखि हामीले त यो पर्सेन्टबाट पर्सेन्टलाई त हामीले खास त रुपिजमै कन्भर्ट गर्न लाग्यो हो नि त। यस्तो बेलामा के गर्थ्यो भन्दा यो 20 रुपियाँमा यहाँनिर यदि रुपिजमा इन्क्रिज डिक्रिज भनेको भए, इन्क्रिज भनेको भए इन्क्रिज भनेको भएदेखि रुपिजमा भनिदिएको भए, इन्क्रिज भनेको भए प्लस गरिदिन्थ्यो, डिक्रिज भनेको भए माइनस गरिदिन्थ्यो। जस्तै यहाँनिर हेर्नुहोस्, 40,000 डिभाइडेड बाई 2000 गरेर 20 आयो। अब हामीलाई ₹5 डिक्रिज भनिदिएको भए माइनस ₹5 गरिदिन्थ्यो, रुपिजमा दिएको भएदेखि माइनस गर्थ्यौँ, डिक्रिज भनेको भए। इन्क्रिज भनिदिएको भए हामीले के गर्थ्यौँ, प्लस गर्थ्यौँ। जस्तै इन्क्रिज ₹10 भनिदिएको भए हामीले के गर्थ्यौँ भन्दा प्लस 10 गरिदिन्थ्यौँ। यो बुझ्नु पर्यो है, त्यहाँनिर इन्क्रिज डिक्रिज पर्सेन्टमा भनेछ कि रुपिजमा भनेको छ भनेर। यो तरिका अनुसार गर्दाखेरि इन्क्रिज डिक्रिज पर्सेन्टमा भनिदियो भने इन्टु गर्ने, मल्टिप्लाई गरिदिने, रुपिजमा भनिदियो भने कि प्लस गर्ने कि माइनस गर्ने। अब यो हिसाबलाई अर्को तरिकाले गर्दाखेरि, यही हिसाबलाई अर्को तरिकाले गर्दा यसलाई यतिले डिभाइड गर्दा कति आउँथ्यो भन्दा ₹20 आउँथ्यो। यहाँबाट यो मैले एक स्टेप फर्केँ, यहाँनिर 20 आयो। अब यसलाई के भनेछ क्वेसनले भन्दा 25%ले इन्क्रिज गरा भनेछ। अब 25%ले इन्क्रिज भनेको प्लस हो। अब 25% भनेको 20 रुपियाँको 25% बढा भनेको यो भनेको कति भयो भन्दा 20 + 5 गरेर कति आयो भन्दा ₹25 आयो। यसरी पनि गर्न सकिन्छ। यो हिसाबलाई यसरी पनि वर्किङ नोट गर्न सकिन्छ, त्यसरी पनि वर्किङ नोट गर्न सकिन्छ।
इन्क्रिज भनेको भने के गरिदिने हो, प्लस गर्ने हो। डिक्रिज भनेको के गर्थ्यो हामीले, यहाँ माइनस गर्थ्यो, यसरी नै गर्थ्यो। ल हाम्रो यो आयो। अब 75,000 भयो, 36,000 भयो। यो दुईटा गरेपछि कति आउँछ भन्दाखेरि 75,000 प्लस 36,000 गर्दाखेरि प्राइम कस्ट कति आयो भन्दा 1,1,1,2,3 तीनटा जिरो 1,11,000 1,11,000 1,11,000 रुपियाँ हाम्रो के आयो भन्दा प्राइम कस्ट आयो। अब हामीलाई फ्याक्ट्री अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ निकाल भनेर त्यहाँनेरि बेस के दिएछ भन्दा फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको आधारमा निकाल भनेछ। अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसन चाहिँ फ्याक्ट्री अथवा वर्क कस्टको आधारमा निकाल भनेछ। अब हामीले यो त हिजो गरेकै वर्किङ नोटको आधारमा गर्न सक्छौँ, यो हामीलाई त्यति टेन्सन भएन, हिजो निकालेकै वर्किङ नोटको आधारमा गर्न सक्छौँ। अब हामीले फ्याक्ट्री ओभरहेड नेमर सर्ट फर्म लेखेँ, यो फ्याक्ट्री ओभरहेड फर टेन्डर सिट, एफओएच फ्याक्ट्री ओभरहेड फर टेन्डर सिट निकाल्न लाग्यो। जे निकाल्ने हो त्यसलाई माथि राख्ने हो। फ्याक्ट्री ओभरहेड माथि गयो। अनि बेस दिएछ क्वेसनले, के दिएछ बेस भन्दा डाइरेक्ट वेजेस दिएछ, डाइरेक्ट वेजेस दिएछ। यो दुईटै कहाँबाट राख्ने हो भन्दा फ्रम कस्ट सिट इन्टु, अब बेस भनेको तल हुन्छ, तल राखिदिने, अन द बेसिस अफ भनेर तल दियो। अनि तपाईँको जे निकाल्ने हेडिङको माथि, फ्याक्ट्री निकाल्दा फ्याक्ट्री माथि, अहिले अफिस निकाल्दा अफिस माथि, सेलिङ निकाल्दा सेलिङ माथिपट्टि राखिदिने हो। बेस कहाँ राखिदिने हो, तल राखिदिने हो। अब इन्टु जे बेस छ त्यसले मल्टिप्लाई गरिदिने, डाइरेक्ट वेजेस, मैले सर्ट फर्म लेखेँ डिडब्ल्यू भनेको डाइरेक्ट वेजेस, यहाँ जे लेखेको छ त्यही हो। तर यहाँनेरि चाहिँ फ्रम यतापट्टिको चाहिँ सबै मल्टिप्लाई भन्दा लेफ्टपट्टि साइडको कस्ट सिटको, राइटपट्टि साइडको टेन्डर सिट, टिएस भनेको टेन्डर सिट, सर्ट फर्म लेखेँ त्यहाँनेरि, सिएस भनेको कस्ट सिट, टिएस भनेको टेन्डर सिट। अब हामीले भ्यालु पुट गरौँ। फ्याक्ट्री ओभरहेड कति छ भन्दा 16,000 अपन डाइरेक्ट वेजेस कति छ भन्दाखेरि 20,000 इन्टु डाइरेक्ट वेजेस हाम्रो यहाँ कति छ भन्दा 36,000 गर्दाखेरि कति आयो भन्दा यो रुपिज 16,000 डिभाइडेड बाई 20,000 इन्टु 36,000 गर्दाखेरि 28,800 रुपियाँ आयो। यहाँ अलिक अट्दैन होला त गरौँ। 28,800 रुपियाँ हाम्रो के आयो भन्दाखेरि फ्याक्ट्रीको भ्यालु आयो। 28,800 रुपियाँ हाम्रो फ्याक्ट्रीको आयो। अब यसमा जोडौँ, 1,39,000 अलिक सानो भयो यो, 1,39,800 यो 28,800 यो 1,1,1,1,2,3 ल यो अब अलि देखिन्छ होला। ल यति आयो। अब पालो के को, अफिसको। अफिस पनि निकाल्नै पर्यो हामीले त, बेसै देश निकाल भन्ने क्वेसनले। अफिस ओभरहेड फर टेन्डर सिट, जे निकाल्ने त्यो माथि, अफिस ओभरहेड माथि, बेस फ्याक्ट्री अथवा वर्क कस्ट भनेको होला फ्याक्ट्री कस्ट। यहाँनिर अलिकति ध्यान दिने है, यो अफिस र सेलिङको लागि बेस भनेको फ्याक्ट्री अथवा वर्क कस्ट हो है, हेड होइन, ओभर हेड होइन, कस्ट हो। जस्तै यहाँनिर फेरि फ्याक्ट्री कस्ट भनेको यो 76,000 हो। यो फ्याक्ट्री अथवा वर्क ओभरहेड यो 16,000 होइन, बुझ्नु पर्यो। यहाँनिर अफिस र सेलिङको लागि बेस भनेको सधैँ फ्याक्ट्री कस्ट हुन्छ, फ्याक्ट्री ओभरहेड होइन। त्यो कुरा अलिकति विचार गर्ने विद्यार्थीहरूले हिसाब गर्दा कोही कोहीले झुक्किएर हो वा नजानेर हो, कपी चेक गर्दाखेरि मैले भेट्छु फ्याक्ट्री ओभरहेडको पैसा राखिदिरहेको हुन्छ। कहिले कन्फ्युजन नहुने, फ्याक्ट्री अथवा वर्क
कस्ट हो। ल अब यहाँनिर फ्याक्ट्री कस्ट यो दुईटै कहाँबाट हो भन्दा फ्रम कस्ट सिट। अब हामीले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि जे आयो बेसमा त्यसैले मल्टिप्लाई गर्ने। यहाँनिर के आयो भन्दा फ्याक्ट्री कस्ट आयो। यो कहाँबाट राख्ने भन्दा यो फ्रम टेन्डर सिटबाट। यहाँ हेर्नु है, फ्याक्ट्री कस्ट बेसमा आएको भएर फ्याक्ट्री कस्ट राखिदियो, इन्टु गर्दा कहाँबाट यो भन्दा टेन्डर सिटबाट। ल अब यसको भ्यालु पुट गरौँ। अफिस माथि कति छ 8000 छ, बेस कति छ 76,000 छ, इन्टु 1,39,800 गर्दा यो रुपिस कति आउने भयो भन्दा 8,000 डिभाइडेड बाई 76,000 इन्टु 139,8 गर्दा कति आयो भन्दा 14,7,147,15। मैले यसलाई राउन्ड अप गरिदिएँ 6 राखेँ। 0.78947 थियो, राउन्ड अप गरेर मैले 14716 राखेँ। 14716 गरेँ। अब यो गरिसकेपछि पालो कस्ट अफ प्रोडक्सनको आयो। अब जोड दिनु पर्यो 1398 प्लस 14716 गर्दा कति भयो भन्दा 154516 आयो। अब पालो के को हो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनको यो पनि निकाल्नु पर्यो। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सर्ट फर्म लेखेँ मैले फ्रम कस्ट सिट। अब ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड फ्रम कस्ट सिट भन्दा जे निकाल्ने त्यो माथि राख्ने हो। सेलिङ ओभरहेड माथि, फ्याक्ट्री कस्ट अथवा ओर कस्ट फ्रम कस्ट सिट यो पनि फ्रम कस्ट सिट इन्टु फ्याक्ट्री कस्ट फ्रम टेन्डर सिट। ल अब यहाँ हेर्नु है, सेलिङ चाहियो, सेलिङ माथि गयो, बेस दिएछ क्वेसनले, बेस तलपट्टि आयो, इन्टु यहाँ जे बेस छ फ्याक्ट्री कस्ट छ, फ्याक्ट्री कस्टले मल्टिप्लाई गरे उतापट्टिको चाहिँ टेन्डरको, यतापट्टिको कस्ट सिटको। सबैमा हेर्नुहोस् मल्टिप्लाई भन्दा यतापट्टिको कस्ट सिटको, मल्टिप्लाई भन्दा उतापट्टिको टेन्डर सिटको डाटा राख्ने। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति छ माथि भन्दाखेरि 2000 अपन फ्याक्ट्री कस्ट फ्रम कस्ट सिट। फ्याक्ट्री कस्ट फ्रम कस्ट सिट भनेको कति हो भन्दाखेरि 76,000 इन्टु 154,516 गर्दाखेरि कति आउँछ यो भन्दा रुपिज 2000 डिभाइडेड बाई 76 इन्टु 1 सरी फ्याक्ट्री कस्ट फ्रम टेन्डर सिट 139,800 छ। फ्याक्ट्री कस्ट कति छ 139,800 छ। 139,800 गर्दा कति आयो भन्दा यो 2000 डिभाइडेड बाई 76,000 इन्टु 139,800 गर्दा रुपिस 3678.9 छ। मैले यसलाई 79 बनाएँ है, 3679 बनाएँ। 3679 प्लस 154,516 गर्दाखेरि 158,195 आयो। 158,195 आयो। ल हाम्रो टोटल कस्ट कति आयो भन्दा 1,58,195 रुपियाँ, 1,58,195 हाम्रो के आयो भन्दा टोटल कस्ट आयो। अब यो खर्चमा कम्पनीले कति % नाफा चार्ज गर्दो रहेछ, कति % नाफा राख्न खोज्यो यसले भन्दा 20% राख्न थाल्यो केमा भन्दा सेलिङ
प्राइसमा। अब यहाँनेरि प्रफिटको मैले यहीँ लेखिसकेको छु फर्मुला, यो कस्ट सिटको लागि हो। अब यहाँनेरि प्रफिट यो फर कस्ट सिटको लागि हो, यो प्रफिट फर टेन्डर सिटको लागि हो। फर्मुला त्यही हो, सेल्स भनेपछि फर्मुला त्यही हो, टोटल कस्ट। अब यहाँनेरि कति हुन्छ टेन्डर सिटको लागि भन्दाखेरि 158,195 इन्टु 20/80। फर्मुला यही हो, यहाँ पनि एउटै फर्मुला हुन्छ, एउटै तरिकाले निकाल्ने हो। ल यो गर्दाखेरि इन्टु 20 डिभाइडेड बाई 80 गर्दा कति आयो भन्दा 39,549 आयो, 39,549 आयो। राउन्ड अपमा राखेँ मैले यसलाई, 158,195 प्लस 39,549 गर्दा कति आयो भन्दा 197,744 आयो। अब यो आएको पैसालाई हामीले के भन्छौँ भन्दा टेन्डर प्राइस अथवा कोटेसन प्राइस, टेन्डर प्राइस अथवा कोटेसन प्राइस भन्छौँ। ल यो सार्नुस्, टेन्डर प्राइस अथवा कोटेसन प्राइस। ल यो एकचोटि हेर्नुस्। अब मैले यहाँनेरि लास्ट यो च्याप्टरको लागि लास्ट एउटा केही हल्का पोइन्टहरू भनिदिन्छु। ल अब यहाँनेरि हेर्नु होला, यो हिसाबमा यति आइसकेपछि अब यो फ्याक्ट्री, अफिस, सेलिङ एन्ड डिस्ट्रिब्युसन, यो सम्पूर्ण चिजहरुमा फ्याक्ट्री, अफिस एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसनमा यो पोइन्टहरु डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर, डाइरेक्ट यो चिजहरु दियो भनेदेखि त हामीले बेस राख्यौ। बेस दिएन भने के गर्ने त अब भन्ने कुरो अब म सिकाउँछु। ल पहिले सुरु त्यो भन्दा अगाडि लास्टमा यसको इन्डिङ टिप्सहरु एउटा दिन्छु। यदि हामीलाई फ्याक्ट्री, अफिस, सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि इन्क्रिज र डिक्रिज भन्न सक्छ, यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर भने जस्तै इन्क्रिज डिक्रिज भन्यो भने यहाँ पनि यो सब गरेर यति पैसा निक्ल्यो, यति पैसा निक्ल्यो। यसलाई यदि इन्क्रिज भन्यो भने यसैलाई प्लस गरेर 20% इन्क्रिज भनिदिएको भए यो 28,800 मा प्लस 28,800 को 20% इन्क्रिज राख्थ्यो। डिक्रिज भनिदिएको भए 28,800 मा माइनस 28,800 को 20% डिक्रिज राख्थ्यो। यहाँ पनि सबै सेम टु सेम हो। ल अब मैले लास्ट कुरो के गर्छु भन्दा यदि बेस दिएन भने के गर्ने त भन्ने कुरो अब मैले यो मेटेर त्यहाँनेरि त्यसको बारेमा लेख्छु। यदि फ्याक्ट्री ओभरहेड को लागि बेस दिएन भने, बेस दियो भने हामीले जे बेस हो त्यही राख्छौं। फ्याक्ट्री ओभरहेड को लागि बेस नदिँदाखेरि, बेस दिएन भनेदेखि इफ बेस इज नट गिवन फर फ्याक्ट्री ओभरहेड देन बेस के हुन्छ भन्दाखेरि यसको लागि डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर। फ्याक्ट्री ओभरहेड को लागि बेस दिएन भने बेस के हुन्छ सधैँ डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर हुन्छ। त्यस्तै गरेर अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड को लागि, अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड को लागि, अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड को लागि ल अब हेर्नुस् त, बेस दियो भने त हामीले बेस राख्ने हो। इम्पोर्टेन्ट पोइन्ट, अब बेस नदिँदाखेरि के गर्ने भन्दाखेरि बेस नदिँदाखेरि फ्याक्ट्री अथवा वर्क ओभरहेड को लागि बेस दिएन भनेदेखि, बेस दिएन भने सधैँ यसको बेस के हुन्छ भन्दा डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर हुन्छ बेस। अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसन
अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि बेस दिएन भनेदेखि यसको बेस के हुन्छ भन्दा फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट हुन्छ यसको बेस। एउटा कुरा के याद गर्नु भन्दा सेलिङ र अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि बेस दिए पनि नदिए पनि त्यही हुन्छ, फ्याक्ट्री कस्टै हुन्छ। खालि फरक के हो भन्दा फ्याक्ट्री ओभरहेडमा चाहिँ बेस दियो भने बेस राख्ने, कहिले बेस प्राइम कस्ट दिन सक्छ प्राइम कस्ट राख्ने, कहिले डाइरेक्ट लेबर दिन्छ डाइरेक्ट लेबर राख्ने, कहिले डाइरेक्ट वेजेस राख्ने। तर अफिस र सेलिङको लागि चाहिँ दिए पनि नदिए पनि के हुन्छ बेस भन्दा फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट हुन्छ।